कुरा राख्ने मौका दिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। साथै आजको यस कार्यक्रमका आयोजक र रातो दिन खटेर हामीलाई यहाँसम्म यो प्लेटफर्म बनाइदिनु हुने आयोजक कमिटीका अध्यक्षज्यू ड्यासिङ तामाङज्यू भाइ र दावा लामाज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत बागमती प्रदेशका सांस्कृतिक विभाग प्रमुखज्यू, त्यसै गरी बागमती प्रदेश अन्तर्गतको सिन्धुली जिल्लाको कोषाध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थितिलाई एकमुष्टमा म न्यानो अभिवादन गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी। जय मङ्गल, जय मङ्गल। सबैभन्दा पहिले त हामीले प्रशिक्षण के हो भनेर बुझ्नु पर्यो। टिचिङ, लर्निङ, सिक्ने। प्रशिक्षण भनेको यस्तो चिज हो, बालक जन्मिँदा नै त्यो घरबाटै सुरु हुन्छ उसको। त्यसले गर्दाखेरि सबभन्दा मान्छेको जीवनमा असल व्यक्तित्व बनाउने पनि खराब व्यक्तित्व बनाउने पनि उसको शिक्षामा निर्भर गर्छ। त्यसले गर्दा हामीले यहाँ एउटा आज प्रशिक्षण कार्यक्रम तथा जिल्ला सभा गठन कार्यक्रम पनि राख्नु भएको छ र हामीले अहिले प्रशिक्षण अन्तर्गत बसेर केही कुराहरू हामी यहाँ भन्छौँ र तपाईहरु सामु बुझाउने कोसिस गर्छौं। नबुझेको कुराहरू तपाईहरुलाई मनमा लागेको कुरा हामी केही समय दिउँला, सोध्नु सक्नुहुन्छ एक एक जनाले। अब हामी प्रशिक्षण भन्छौं। अघि नै मैले भने प्रशिक्षण भनेको यस्तो चीज हो, यस्तो ज्ञान हो, त्यो बालकले घरबाट जन्मेर कस्तो प्रशिक्षण पाउँछ, कस्तो शिक्षा पाउँछ भन्ने चीज हो। हामी अहिले समग्रमा हेर्दा के छौं, मान्छे भन्छौं नि, हैन मान्छे हो नि त। खुट्टा छ, आँखा छ, हात छ, हैन टाउको छ, जिब्रो छ, मुख छ, बोल्न सक्छौं, हिँड्न सक्छौं, पशु त हैन नि, मान्छे। तर 21औं शताब्दीमा आइपुग्दा पनि हामीलाई चाहिँ राज्य सत्ताले के बनाएर राखेछ त, पशु जस्तो। मान्छे त हो तर पशुको दर्जामा राखेछ। अब हामी पशुबाट मान्छेको दर्जामा जाँदालाई के गर्नु पर्यो भन्दाखेरि आज भन्दा 33 वर्ष अगाडि हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले मंगलबाद जन्मनु भयो नखु जेलमा सन् 1989 को जनवरी 1 तारिक। हामीलाई उहाँले मान्छे बनाउने जमर्को गर्नुभयो। आफ्नो ज्यानलाई, आफ्नो प्राणलाई हातकेलीमा राखेर, बन्दुकको नालमा राखेर, खुकुरीको धारमा राखेर मेरो मंगोल वर्णको रेसको मान्छेहरूलाई मैले अस्तित्वको शिक्षा दिनुपर्छ भनेर उहाँले आफ्नो ज्यानलाई दाउमा राखेर राज्य शासन सत्ताधारीहरूसँग ल आउनुस् म मर्न तयार छु, तर मेरो रेस, मेरो अस्तित्व, मेरो आउने भावी सन्तानलाई बुझाएर मात्र म मर्छु भन्नु आज उहाँले गर्नुभयो। उहाँलाई हामीले जति यहाँ बत्ती बालेर दीप पालेर सम्मान गरेर त्यो कमै हुन्छ। फेरि पनि उहाँलाई म हृदयदेखि धन्यवाद र जय मङ्गल भन्न चाहन्छु। यो पुरुष डाक्टर गोपाल गुरुङ आज उहाँ नभएको भए म यति बोल्न सक्ने हुन्थिन, तपाईहरु सामु आउन सक्ने हुन्थिन। म के थिए, मान्छे थिए र मान्छेको रूपमा म पशु थिए। पशु त भयो, त्यसपछि के गरे हामीलाई जनजाति, मतवाली, भोटे, आदिवासी बनाए। तर युग पुरुषले हामीलाई के भनेर सिकाउनु भयो, हाम्रो अस्तित्व के छ, मूलवासी मंगोल, जसको उत्पत्ति चाहिँ आज भन्दा 1,30,00,000 वर्ष अगाडि पाल्पा त नाम सुन्नु भएको छ नि तपाईहरुले, यही नै रहेछ। पाल्पाको दोभानमा भालियाङ नदीको तीरमा विश्वमा भएको मंगोल समुदायको उत्पत्ति स्थान त्यहाँ। हामीले भनिरहने गरेको छौं कि हामी मान्छे हो भनेर। विश्वले के सिकाएको छ भन्दाखेरि MAN, मेनको अर्थ के हो, मान्छे हो नि त, हैन। हामीलाई त्यसरी यहाँनिर स्कुलिङ गर्यो। बट अक्सफोर्ड युनिभर्सिटीले MAN, म्यानको अर्थ त्यहाँ बेग्लै किसिमले विश्लेषणहरू गरेको छ, बेग्लै किसिमको ढाँचाले पढाउँछन्। त्यहाँ मेनको अर्थ के हो, मान्छेको अर्थ। हामीलाई चाहिँ के गरेछ, रन्नबोल्नमा पारेर मेन भनेको मान्छे हो भन्ने मात्रै सिकाएको छ। यथार्थ के हो त भन्दाखेरि एक एकवटा कुराको मिनिङ हुन्छ। जस्तो A फर एप्पल भन्छ नि त हामीले, ए मात्र भने भइहाल्यो। M फर म्यान भन्छ नि त, हैन। A फर एरोप्लेन भन्छ, P फर पेन भन्छ, P फर पिग भन्छ, पिकअप भन्छ नि। हरेक चीजको एउटा एउटा अर्थ हुन्छ। त्यो अर्थ दिने जमरको साहस चाहिँ हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले गर्नुभयो। र
हामी समस्त यो विश्वमा भएको मंगोल रेसको उत्पत्ति चाहिँ पाल्पाको दोभानमा भएको बालियङ किनारमा। त्यो मैले बोलिराखेको होइन, आज युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको किताबले मात्रै बोलेको होइन, विश्व इतिहासले बोलेको छ र विश्व साइन्सले बोलेको कुरा हो। त्यो प्रमाण गरेको चिज हो। साइन्सले के गर्छ? जहिले नै प्रमाण खोज्छ, बिना तथ्यमा बोल्दैन साइन्सले। त्यो प्रमाणले पुख्त गरेको चिजलाई विश्वले मानेछन्। विश्व उसबाट ल्याबबाट चाहिँ तपाईको त्यो प्रमाणित भएर विश्वको मंगोलहरुको उत्पत्ति स्थान चाहिँ नेपाल हो भनेर लेखिसकेको छ। त्यो हामीलाई थाहा नै छैन। हामी के छौं? मान्छे हो। तामाङहरु त के भोटे भनेपछि जातले बा खायो भन्छ हिँड्छ। मतवाली भनेपछि खुसी हुन्छ हैन? यासे यामजी चाजी भन्छ हामी। त्यो होइन, गलत स्कुलिङ हो। मैले अघि नै सुरुमा भने स्कुलिङ कस्तो भएको छ त्यसमा भर पर्छ। हामीलाई त्यही किसिमको स्कुलिङ गर्दियो हैन? त्यसले गर्दाखेरि हाम्रो मंगोल रेसको उत्पत्ति चाहिँ नेपालको मात्रै न, विश्वको मंगोलहरुको उत्पत्ति चाहिँ यहाँ पाल्पामा, नेपालको पाल्पाको दोभानमा भएको, बालिङ नदीको किनारमा। अब त्यसैगरी ए को अर्थ चाहिँ आर्य। यो साइन्सले विश्लेषण गरेको कुरा हो। यो मैले बोलेको कुरा होइन, यो तथ्य प्रमाणले बोल्ने कुरा हो। विश्वले के खोज्छ? प्रमाण खोज्छ। इक्जाम्पल के हो भन्दाखेरि मैले तपाईको गोजीबाट 10 रुपैयाँ झिके अरे, तपाईले गएर रिपोर्ट लेख्न सक्नुहुन्छ, सबै चीज गर्नुहुन्छ, प्रशासनले मलाई बोलाउँछन्, तर अन्तिममा के हुन्छ नि? प्रमाण खोज्छ नि त हैन? त्यस्तै यो मेनको अर्थको नि सम्पूर्ण प्रमाण साइन्सले प्रमाणित गरेर खोलेको चीज हो। ए को अर्थ आर्य हो। आर्य चाहिँ तपाईको ककसियस, रसियाको ककसियस भन्ने एउटा टापुमा उत्पत्ति भएर विभिन्न कालखण्ड, विभिन्न संसारमा छरिएर बसेको जति पनि आर्यहरुको उत्पत्ति भएको छ त्यो चाहिँ ककसियसमा भएको, विश्वमा भएको आर्यहरुको, आर्य वर्णको। आर्य वर्ण भनेपछि तपाईहरुले प्रष्ट थाहा हुन्छ होला हैन? र विभिन्न कालखण्डमा उहाँहरु विभिन्न स्थलमार्ग, समुद्री मार्ग हुँदै, त्यो बेला त प्लेन थिएन, स्थलमार्ग, समुद्री मार्ग हुँदै विभिन्न कालखण्डमा चाहिँ नेपाल प्रवेश गरेको। त्यो पनि तपाईको लगभग 500 वर्ष पनि भएको छ। 1495 मा नेपाल पस्यो। त्यो तथ्य प्रमाणहरु तपाईको छन्। र अर्को कुरा आयो एन। एन को अर्थ, एन को उत्पत्ति स्थान चाहिँ तपाईको अफ्रिकामा हो, जो चाहिँ तपाईको काला काला हुन्छन्, घुम्रेको केस हुन्छ, बलिया बलिया हष्टपुष्ट, ओठहरु यत्रो यत्रो बटारेका, उहाँलाई चाहिँ हप्सी भन्छ। यो तीनटा तथ्यले प्रमाणित हुन्छ कि जसले जेसुकै भने तापनि नेपालमा 36 वर्णको फुलबारी जातको 100 कति 26 वटा जात छन् भन्ने कुरा यो सबै भ्रम। विश्व साइन्सले के भन्छ नि? संसारको उत्पत्ति हुँदा तीनटा रेसको जन्म भएको थियो, मंगोल, आर्यन, निग्रो। यो ध्रुव छ, त्यो कसैले काटेर काटिदैन। यो भ्रम फैलाउनु मात्र मान्छेले विभिन्न किसिमको कुराहरू गर्छन्। त्यसमा कुनै प्रमाण छैन, तथ्य प्रमाण छँदै छैन। तथ्य प्रमाण अक्सफोर्ड युनिभर्सिटीमा गयो भने, विश्व साइन्समा हामीले खोज्यौं भने त्यो पाउँछौँ। अन्त गुगलमा तपाई हामीले सर्च गर्यो भने के रहेछ त यथार्थ भनेर शंका लागेको चिज त्यहाँ हान्ने बित्तिकै देखाइहाल्छ। साइन्स, गुगल भनेको यस्तो चिज हो, त्यसले गलत मेसेज दिनै मिल्दैन। यदि गलत मेसेज दिन्छन् भने त्यसलाई इन्टरनेशनल, अन्तर्राष्ट्रिय ल अनुसार उसलाई कारबाही गर्न पाउँछ, उसले क्षतिपूर्ति तिर्नुपर्छ। त्यसले गर्दाखेरि गुगलमा दुविधा भएको कुराहरू अहिले खोज्यौं भने त्यसले प्रष्ट पार्छ। र अहिले जति हामीले बोलिरहेछौं त्यो साइन्सले प्रमाणित गरेको कुराहरू हामीले बोलिरहेछौं। साइन्सले भनेको कुराहरू यहाँ तपाईहरु सामु बोलिरहेछौं। प्रमाणले जुटाएको कुराहरू हामीले बोलिरहेछौं। र हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि मेनको अर्थ खासमा अघि मैले भने नि हरेक चीजको एउटा एउटा मिनिङ हुन्छ। त्यो मिनिङ अन्तर्गत पर्दा हामी एम रहेछौं। एम भनेको मंगोल, जो चाहिँ विश्वको मंगोलको उत्पत्ति स्थान नेपाल हो। ए फर आर्य, आर्यको उत्पत्ति स्थल भनेको रसियाको ककसियस हो, जहाँ अहिले रसिया र युक्रेनको लडाई भइरहेछ हैन? रसियाको तपाईको ककसियस भन्ने एउटा टापु हो। र एन फर निग्रो भनेको हप्सीहरुको उत्पत्ति स्थल अफ्रिका हो। यो तथ्यले भन्ने चीज हो, प्रमाणित गर्ने चीज। यहाँ हप्सी छ त छैन नि? त्यहाँ जानुहोस् तपाई, हामी जस्तो मान्छे भेट्न गाह्रो हुन्छ अफ्रिकामा। भन्छ उत्पत्ति स्थल जहाँ छ त्यो छ। जस्तो इक्जाम्पल दिउँ, यो भेगमा म आए अघि सर, यो भेगमा सबैभन्दा धेरै 95% तामाङ बहुल्य होला। अघि मैले सोधे पनि तपाईहरुलाई हैन? 95 भनेको किन भन्दाखेरि यहीँनेरि तामाङहरु ठुम्बा भन्छ नि उत्पन्न भएको। यो तथ्य प्रमाणहरुले देखाउँछ। र अफ्रिकनहरु त्यहाँनेर किन छन् त निग्रोहरु भन्दाखेरि उनीहरु त्यहाँनेर उत्पत्ति भएको त्यो तथ्य प्रमाणले देखाउँछ हैन? त्यसले गर्दाखेरि हामीले तथ्य प्रमाणहरु खोज्नु अति जरुरी छ। र स्कुलिङहरु हामीले
प्रारम्भिक स्कुलिङहरू शिक्षाहरू घरबाटै राम्रो हामीले बुझ्नु पर्यो। अब यो अर्थमा के भन्नु पर्यो भन्दाखेरि हामीले हिजो मतवाली, भोटे, जनजाति, आदिवासी भनिरहेको थियो नि, अब जसले भन्छन् उसलाई औँला उठाउने हिम्मत गर्नुहोस्। त तथ्यको आधारमा, प्रमाणको आधारमा औँला उठाउने हिम्मत गर्नुहोस्। म यो देशको मूलवासी मङ्गोल हो भनेर हिम्मत गर्नुहोस्। त्यो मान्छेले तपाईँलाई दोस्रोचोटि मतवाली, जनजाति, आदिवासी भन्ने आँटै गर्दैन, भोटे भन्ने आँटै गर्दैन। अब जाउँ हामी जनजाति के हो त? धेरैले भन्ने गर्छ, यहाँ विद्वानहरूले नि भन्ने गरेका छन् त्यो स्कुलिङ खराब गरिदिएको छ। केही विद्वानहरूले आफ्नो स्वार्थको लागि हामीलाई स्कुलिङलाई खराब गरिदिएको छ। जस्तो अघि मैले इक्जाम्पल दिएँ नि, घ्लान हो तामाङमा अर्थ, यो के गर्दैछ घलान। अब भोलि अघि मैले भने हाम्रो नातिहरूको पालामा त्यो घलानबाट पनि ग्याली नपुऱ्याइदिन्छ कि, त्यो स्कुलिङ खराब हो, मिस्टेक हुँदै गएको। र केही विद्वान साथीभाइले के गर्ने गरेका छन्, हामी त जनजाति नै हो भन्दै फुक्दै हिँडेका छन्, पिएचडी गरेका छन्। त्यो गलत हामीलाई स्कुलिङ गरिरहेछ भनेर हामीले बुझ्नु पर्यो। अब बुझ्नु पर्यो, सायद आजसम्म तपाईँको घर दैलोमा यो भिजन, यो तर्क हामी मान्छे मात्र होइन महामानव हौँ र हुनुपर्छ, यो देशको मूलवासी मङ्गल हो भनेर सायद काङ्ग्रेसले, एमाले, राप्रपाले, राजावादीले, माओवादीले कसैले पनि यो किसिमको स्कुलिङ गरेका थिएन जस्तो लाग्छ आजभन्दा अगाडि, पक्कै पनि। किनभने उनीहरू साम्राज्यवाद, भ्रष्टाचार गर्न, यो देशमा तपाईँ हामी माथि हलिमली गरेर यो देशलाई खोक्रो पारेर राज गर्नलाई आएको भएर अस्तित्वको कुरा गर्दै गर्दै, अस्तित्वको कुरा गर्ने जमर्को कसले गर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले मात्रै गर्छ। किनभने योभन्दा दोस्रो शक्ति छैन जसले सत्य बोल्न सक्छ। त्यसैले हामीले अब कोही कसैले भन्छन् भने उहाँलाई औँला उठाएर भन्नुहोस्, हामी यो देशको मूलवासी मङ्गोल हौँ, हाम्रो अस्तित्व यो हो, मेरो जन्मस्थल, म उत्पत्ति भएको ठाउँ भनेको पाल्पाको दोभान हो भनेर भन्नुहोस्, त्यो मान्छे बोल्दैनन्, तपाईँको सामु पर्दैनन्। अब जाउँ, आदिवासी भनेको के हो त भन्दाखेरि, आदिवासी भनेको जसको जल जमिन, घरबार, थर, संस्कृति, भाषा, लिपि केही हुँदैन, उसलाई तपाईँको जनजाति भन्छ। उदाहरण दिउँ, हिजो भुटानबाट भुटानिज तपाईँले सुन्नु भएको छ नि, धेरै भुटानिजहरू खेदे, टेकराज रिजालको एउटा षड्यन्त्रमा परेर धेरै नेपालीहरू त्यहाँबाट खेदे। अहिले कहाँ छन् बिचारा? अमेरिका छन्, क्यानाडा छन्। कस्तो जीवन जिइरहेको छ भन्दाखेरि दैनीय जीवन जिइरहेको छ उहाँहरूले। जस्तो हामी गोरु जोत्नु जाँदाखेरि गोरुलाई मेसुङ भन्छ नि, घाँस नखाओस् भनेर, बाली नखाओस् भनेर जोत्ने बेलामा, त्यस्तै उहाँहरूलाई त्यहाँनिर के गर्छ, हामीले देख्दैछौँ ओहो क्यानाडा लग्यो, अस्ट्रेलिया गयो, अमेरिका गयो भने चाहिँ, तर उहाँहरूको दैनिक जीवन भनेको त्यस्तै जोत्न लगेको गोरुको जस्तो छ। बिहान गयो, यो भनिरहँदा कति साथीभाइले सुन्दा खल्लो लाग्ला, तर धुरो सत्य यो हो होला। 2-4 जनाको दैनिक जीवन त्यहाँनिर राम्रो होला, तर यथार्थमा यो हो। किनभने त्यहाँनिर तपाईँको सबैलाई त्यतिखेर लाँदै यहाँनिर कसम खुवाएर कागज गरेर 10वटा फिङ्गर प्रिन्ट लिएर लगेका छन् कि त्यहाँ गएर कुनै किसिमको म चाहिँ देशद्रोही काम गर्दिनँ, त्यो ठाउँमा मेरो हक अधिकार माग्दिनँ, म रिफ्युजी हो, म शरणार्थी हो, तपाईँले कुनै पनि समयमा यो देशबाट निकाला गरे हामी जान तयार छौँ भनेर शरण बस्या। र उहाँहरूलाई एउटा चाहिँ मेसुङ काट्सी, गोरु जोत्नु जाँदा लगाउने, मुख बान्ने त्यो लगाए जस्तो छन् अरे। बिहान जान्छन् अरे ड्युटीमा, सर्र गयो, सर्र घर आयो, दायाँ बायाँ उकाइ कतै भेटघाट, कतै युनियन गठन गर्न, कहीँ तपाईँको मलाई भित्रभित्र पोलिरहेको छु, म मानव, मेरो अधिकार कहाँ गएर सुनौ भन्ने ठाउँ पनि छैन। अब उहाँहरूले पनि के सुन्नुपर्छ भने, मेरो भिडियो हेर्दैछन् भने उहाँहरूको समस्या, उहाँहरूको पीडा सुन्न सक्ने विश्वको शक्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ हो। यो बाहेक छँदैछन्, यसैले सुन्छन्, यसैले उत्थान गर्छन् उहाँहरूको भोलिका दिनमा। त्यसले गर्दाखेरि जनजाति भनेको त्यस्तो हो र हामी जनजाति हुँदामा गर्व नगरौँ। अब आदिवासीमा, आदिवासी भनेको के हो भन्दाखेरि आदिम कालमा कहीँ कतैबाट आएर नेपालमा या त कुनै पनि देशमा गएर बसेकोलाई आदिवासी भन्दछन्। त्यो देशको मूल, त्यो देशको उत्पत्ति होइन, तर हामी के हौँ, यो देशको मूल हो, यो देशमै उत्पन्न भएको मान्छे हो। त्यसैले हामीले अब हिम्मतका साथ भन्न सक्नुपर्छ, म मङ्गोल हो
मेरो रेस मङ्गोल हो, मेरो वर्ण मङ्गोल हो, मेरो अस्तित्व मूलवासी मङ्गोल हो भन्न सक्नु। यो भन्न कहीँ हिचकाउनु पर्दैन तपाईँले। यति भन्नुहोस् पिएचडी गरेको मान्छे तपाईँको लुलुलुलु पर्छ। यसलाई यसको अस्तित्व थाहा रहेछ, यसको उत्पत्ति थाहा रहेछ भनेर लुलुलुलु पर्छन्। जमर्को र आँट गर्नुहोस्। तपाईँहरूलाई जमर्को र आँट गर्न शक्ति पुग्दैन भने हामीलाई बोलाउनुहोस्, ड्यासिङजीलाई बोलाउनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई बोलाउनुहोस्। जहिले पनि तपाईँहरूको घर दैलोमा आउन हामी तयार छौँ। त्यसले गर्दाखेरि आदिवासी भनेको त्यो हो। जस्तो इक्जाम्पल म दिन्छु, अमेरिकामा ग्रिन कार्ड र रेड कार्ड हुन्छ नि, क्यानाडामा पनि हुन्छ होइन? सबैलाई तपाईँको रेड कार्ड दिए भइहाल्थ्यो नि, कानुन छ त्यहाँ। रेड कार्डकोले मान्छे मार्यो भने कानुन छ, छैन? सबैलाई रेड कार्ड दिए भइहाल्यो। गैर कानुन काम गर्छ भने कानुन छ। किन अरू देशबाट गएकोहरूलाई चाहिँ त्यहाँ ग्रिन कार्ड दिन्छ भन्दाखेरि त्यहीँबाट छुट्टिन्छ। 1 नम्बर र 2 नम्बर, नम्बरी सुन र पित्तरी सुन, 2 नम्बर सुन भन्छ नि, नम्बरी र 1 नम्बर 2 नम्बर सुन, त्यहीँबाट छुट्टिन्छ। नभए सबैलाई तपाईँको चाहिँ म एउटा इक्जाम्पल दिनुहोस्, अमेरिका गएर म डक्टर भएको छु, साइन्टिस्ट भएको छु, त्यहाँ राम्रो काम गर्छ भने त्यहाँको गभर्मेन्टले मलाई रातो पासपोर्ट दिनु किन हचकच्नु पर्छ? किन ग्रिन कार्ड दिनु पर्छ? होइन, मैले त त्यो देशमा राम्रो काम गर्ने नि। एउटा डक्टर पेसा भनेको एउटा समाज सेवा गर्नु हो, आफ्नो योगदान दिनु हो, जानेको बुद्धि विवेकले। मरेको मान्छेलाई सकेसम्म प्राण दिनु हो, जिउँदो बनाउनु हो नि त। किन ग्रिन कार्डै दिनु पर्यो भन्दाखेरि त्यहीँबाट छुट्टिन्छ कि 1 नम्बर दिनु। राष्ट्रलाई आवश्यकता परेको बेलामा, राष्ट्रलाई जल जमिन नपुगेको खण्डमा, राष्ट्रको जनतालाई रोजगार नपाएको खण्डमा ग्रिन कार्डवालाले देश छोडेर जानुपर्छ। जस्तो अमेरिकाले भनेको थियो नि एकपल्ट, थाहा छ कि छैन तपाईँको चाहिँ मेक्सिकनहरूलाई चाहिँ पर्खाल लाउँछु डोनाल्ड ट्रम्पले, छानबिन गरेर चाहिँ हामी चाहिँ निकाल्छु देशबाट भनेर कति हल्ला आएको थियो नि, नेपालीहरूलाई निकाल्ने भन्ने कुराहरू आएको थियो नि त त्यतिखेर होइन? त्यही कसैले अमेरिका गएर मैले ग्रिन कार्ड पाएँ भनेर खुसी हुनु पर्दैन, कसैले लन्डनमा गएर मैले चाहिँ यो कार्ड पाएँ भनेर खुसी हुनु। त्यो देशले आवश्यकता पर्दाखेरि निकाल्छन्। भुटानमा त के भयो भन्दाखेरि समान हक अधिकारको लागि लड्दाखेरि टेकराज रिजालको एउटा षड्यन्त्र परेर निकालेको त्यहाँको भुटानको राजाले, नरेशले होइन? तर म्यानमारमा हेर्नुहोस्, रोहिङ्गा मुसलमान, यो भर्खरको घटना हो, तपाईँको धेरै पनि भएको छैन, 1-2 साल भयो, 2-3 सालै भयो। रोहिङ्गा मुसलमान भनेको बङ्गलादेशबाट गएर त्यहाँनिर विभिन्न कालखण्डमा बसेको हो। पक्की घर छोडेर आउनु पर्यो, कतिले रुँदै आउनुभयो, देख्नु भएको होला नि। त्यस्तै हालत भोलि हामीले चाहिँ जनजाति हो, आदिवासी हो भनेर मस्त खुसी हुन्छौँ भने हाम्रो हालत पनि त्योभन्दा दर्दनाक हुन्छ। हाम्रो बस्ने ठाउँ रहँदैन। जस्तो मैले भुटानिजहरूको मैले सुनाएँ, किनभने कतिजनासँग सहकारीहरू हुन्छन् मेरो साथीभाइसँग, उहाँहरूले सुनाउँछन्। तपाईँहरूले जे गर्नुभएको छ, राम्रो गर्नुभएको छ सर, गर्दै जानुहोस्, लड्नुहोस्। भोलि तपाईँहरू पनि हामी जस्तो नहोस् भन्छन् बिचरा उनीहरूले। त्यो बनाउने एउटा स्ट्यान्ड यिनीहरूले बनाइसकेको छ कि यो राज्य। अहिले याद छ कि छैन तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र भनेको छ। राष्ट्रिय परिचय पत्र चाहिने हो भने नागरिक किन चाहियो त? फ्याँक्दै भइहाल्यो। नागरिक नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। बिकज त्यहाँ के लेखेको हुन्छ, बाउको नाम लेखेको हुन्छ, ठाउँ लेखेको हुन्छ, थर लेखेको हुन्छ, कति सालमा जन्मेको सबै चिज हुन्छ, कुन जिल्लाबाट चाहिँ कसले चाहिँ उहाँलाई चाहिँ अनुमति दिएर चाहिँ नागरिकता दियो भन्ने सबै चिज त्यहाँ प्रमाणित हुन्छ। नेपाल सरकारको छाप हुन्छ। त्यो नै राष्ट्रिय परिचय होइन र? हो नि त। र अहिले फेरि के गर्दैछन् भन्दाखेरि यिनीहरूले घुमाउरो पारामा सत्ताधारी षड्यन्त्र भ्रष्टाचारीहरूले हामीलाई रोहिङ्ग्या र भुटानिज पिपल शरणार्थी जस्तो बनाउनलाई, मेक्सिकन पिपलहरू जस्तो बनाउनलाई 1-2 नम्बरको नागरिक बनाउनलाई चाहिँ राष्ट्रिय परिचय पत्र ल्याउँदैछन्। ल्याइसके त्यसले के देखाउँछ भन्दाखेरि भोलि कालान्तरमा हाम्रै पालामा नहोला, यी बच्चा बच्चीको पालामा जब यिनीहरू हामी जत्रो हुन्छन् रोहिङ्ग्या बनाउँछन्। त्यसैको विरुद्धमा आवाज उठाउनलाई जन्मेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ। त्यसैले हामीले किन त अहिले घर घरसम्म गएर चाहिँ यो जमर्को गर्छौँ, किन सुनाउने काम गर्छौँ भन्दाखेरि भोलि रोहिङ्ग्या मुसलमान, भुटानिज पिपल जस्तो नहोस् भनेर हाम्रो सन्तान। र आयो अब हामीलाई के भन्छन्, मतवाली। मतवालीको अर्थ के हो थाहा छ तपाईँहरूलाई? कसलाई थाहा छ भन्नुहोस् त? मतवाली भन्दा त्यो रक्सी गाएर मातेको मान्छेले मतवाली भन्छ। ठिक छ, माने तपाईँ। यो बच्चा मतवाली हो कि के हो त?
हजुर यो त होइन। किन होइन? तपाईँ ऊ पनि मतवाली भन्छ नि, मतवालीको कोखबाट जन्मेको होइन हो। अब तपाईँ आउनुभयो पोइन्टमा। मतवाली भनेको घिनलाग्दो शब्द प्रयोग गरेको, हामीलाई प्रहार गरेको। मतवाली भनेको जाँड रक्सी खाने, मादक पदार्थ खाने, फोहोरमा पनि सुत्ने, मुख छाड्ने, फोहोरी भनेर गाली गरे हामीलाई एक शब्द। अब हामीलाई के भन्छन्? हाम्रो कोखबाट हाम्रो जन्मेको बच्चा बच्चीलाई के भन्छ? मतवालीको छोराछोरी भन्छ। ऊ नखाए पनि मतवाली भयो। उनीहरू चाहिँ तपाईँको बाटोमा लडिन्जेल खाए पनि के भयो? मतवाली भयो। मतवाली होइन। तपाईँले भन्नुभयो खानेलाई मतवाली हो, उसले पनि खान्छ, ऊ किन मतवाली भएन? यसरी बुझ्नुहोस्, साइन्टिफिक कुराहरू यसरी हामीले बुझ्नुपर्छ कि उसले किन, ऊ चाहिँ किन मतवाली हुँदैन, उसको छोराछोरी किन मतवाली हुँदैन? मेरो चाहिँ खाँदै नखाने छोराछोरी मतवाली हुने, तपाईँको खाँदै नखाने छोराछोरी मतवाली हुने। ऊ त अहिले दुधे बालक हो नि त, ऊ पनि मतवाली हो उनीहरूको नजर। अब यो शब्दलाई पनि हामीले प्रहार गर्न सकौँ। म मतवाली होइन, त मतवाली हो। म मतवाली हो भने त पनि मतवाली हो भन्न सकौँ। जो भएको हामी मतवाली होइन। त्यसले गर्दाखेरि हामीले प्रशिक्षणको क्रममा यी कुराहरू सिकाउने गरेका छौँ। सबैभन्दा पहिले मैले तपाईँलाई के यहाँनिर बुझाइरहेको छु भने, हामी मान्छे मात्र नभएर हामी को हौँ त, अस्तित्व के रहेछ भने त्यो मैले तपाईँलाई सिकाएर। आज तपाईँले अस्तित्व सिक्नुभयो भने, अस्तित्व बुझ्नुभयो भने, भोलि आउने यो जेनेरेसनहरूले हामी को रहेछौँ त भनेर गर्वका साथ तपाईँको टेबल ठोकेर भन्दैछ म चाहिँ मूलवासी मङ्गोल हो। आज चाइनिज पिपलहरूलाई सोध्नुहोस् न, तपाईँ को हो भन्दाखेरि सबभन्दा पहिला उनीहरूले चाइनिजै भन्छ। हामी हो नेपाली हो, यो देश हो नेपाली हो। र नेपालमै रहँदाखेरि हामीले के भन्नु पर्यो भन्दाखेरि तपाईँको हामी मूलवासी मङ्गोल हो। उस्तै आवश्यकता पर्यो भने तपाईँको विदेशमा जाने म मूलवासी मङ्गोल हो, नेपाल मेरो देश हो भन्न सक्नु पर्यो। त्यसले गर्दाखेरि हामीले हरेक चिजको ज्ञान विश्व राजनीतिलाई हेरेर हामी अघि बढ्नुपर्ने समय आएछ। हामीले 21औं शताब्दीको मान्छे जस्तो त हामी हुन सक्नु पर्यो नि कमसेकम। अनि 21औं शताब्दी भन्न सुहाउँछ कि हामी चाहिँ 21औं शताब्दी भन्ने, आइटीको जमाना भन्ने, ड्रोनले विश्वको नक्सा खिच्न सक्ने समयमा आज तपाईँ हाम्रो घर अगाडि धुलो बङ उडाएर गाडी चलाउनु परेको छ। अनि यो 21औं शताब्दी भयो त? 21औं शताब्दी भयो। 21औं शताब्दी हो भने, स्मार्ट शताब्दी हो भने बाटो घाटो, हस्पिटल, स्कुल्स सबै चिजको सुविधा हुनुपर्छ। तब 21औं शताब्दी भनेर गर्व गरेर अहिले हाम्रो नेताहरूले के भन्ने गरेका छन्, भ्रम के छर्न गरेका छन्, हामी 21औं शताब्दीको राजनीति गर्दैछौँ, हामी 21औं शताब्दीको मानव हौ भन्छौँ। खोइ त 21औं शताब्दीको भिजन ल्याउनु पर्यो नि त। 21औं शताब्दीको काम गरेर देखाउनु पर्यो नि त। आइटी युग हो। विश्व अहिले हेर्नुहोस्, तपाईँको कहीँ बाहिरतिर तपाईँको सपिङ गर्नु परेन, कहीँ जानु परेन। तपाईँसँग जेबमा पैसा छ भने कहीँ जानु परेन। जेबमा पनि पैसा चाहिएन, ब्याङ्कमा हुनु पर्यो, एटिएम कार्ड एउटा हुनु पर्यो, एउटा तपाईँको स्मार्टफोन हुनु पर्यो। तपाईँलाई चाहिने विश्वको कुन चाहिँ सामान चाहियो घरमा आइपुग्छ नै। त्यो 21औं शताब्दी, त्यो स्मार्ट शताब्दी। तब भन्न हामीले गर्व गर्नुपर्छ कि हामी 21औं शताब्दीको मान्छे हो। तपाईँ र हाम्रो बाबुबराजीको समय र अहिले के फरक छ? अहिले फरक यति मात्र छ कि दुईटा राम्रो लुगा लगाएको होला, अलि राम्रो स्मार्टफोन बोके होला, हिजो बत्ती थिएन बत्ती होला, त्यतिले मात्रै 21औं शताब्दी र स्मार्ट शताब्दी भनेर सुहाउँदैन। नथिङ, के पनि छैन। अब हामीले 21औं शताब्दीको क्रान्ति गर्न सक्नुपर्छ। त्यो क्रान्ति चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ मूलवासी मङ्गोल हौ है भनेर एकजुट भएर, एक ढिक्का भएर हामीले क्रान्ति गर्न सक्नुपर्छ। त्यसैले आजैबाट तपाईँहरूले भन्नुहोस्, म मतवाली होइन, म जनजाति होइन, म आदिवासी होइन। र अब आउँ भोटे। तामाङ समुदायलाई, विशेष गरी तामाङ समुदायलाई भोटे भन्ने गरेछ। किन भन्दाखेरि गोरु खाने भोटे भन्ने गरेछ, जाँड रक्सी खाने भोटे भनेको छ, फोहोरी गनाउने भन्ने गरेको छ। हामी कसैले भोटे भन्दा गर्व नगरौँ, हामी भोटे होइन हो। हिजो तपाईँको हामीलाई मासिन भोटेमा राखेको थियो। त्यो बेला जोगवीर लामाज्यूले तपाईँको चाहिँ जुन चाहिँ भारतमा पढेर आउनु भएको थियो र उहाँ सायद प्रशासनिक क्षेत्रमा आर्मी केमा पनि हुनुहुन्थ्यो। एक्ज्याक्टली मलाई उहाँको हिस्ट्री मैले हेर्नुपर्ने हुन्छ होइन। उहाँले यहाँको राणा शाहीहरूलाई चाहिँ हामीलाई चाहिँ अब यो मासिन भोटेबाट चाहिँ हटाएर
तामाङ बोली पाऊँ भनेर निवेदन चढाएपछि उहाँको श्रीमती चाहिँ वाइबा हुनुहुन्थ्यो, महारानी, बडा महारानी, त्यो राणाशाही राजाको। र उहाँले विचार गरेर जसलाई आजबाट चाहिँ तपाईँहरू तामाङ उहाँलाई चाहिँ मासिन भोटेमा नराख्नुहोस् भनेर हुकुम भएपछि हामीलाई आज तामाङ भन्ने गरिरहेको छौँ। नत्र हिजो मासिन भोटे। मासिन भोटे भनेको 1910 को जङ्गी कानुनले हामीलाई मासिने जातमा राख्यो। मासिने जात भने के हो भने अघि हाम्रो सांस्कृतिक विभाग प्रमुखज्यूले भन्नुभयो जस्तो गहना जस्तो, गहना के गर्छौँ हामी? आवश्यकता पर्दा लाउँछौँ, आवश्यकता नपर्दा थन्काउँछ नि। त्यस्तै हामीलाई पनि आवश्यकता पर्दा काममा लगाउने, आवश्यकता नपर्दा चित्त नबुझे, बुढो भए, आवाज ठुलो उठाउन थाले, लगेर ठन्डक्क तरुवालले खोडाले हालेर टाउको छिनाउने एउटा कानुन ल्यायो 1910 को जङ्गी कानुन। त्यो कानुनले हामीलाई के बनाए? विशेष गरी मंगोलमा पनि तामाङ समुदायलाई शिक्षाबाट वञ्चित गराए, राजनीतिबाट वञ्चित गराए। राजनीतिबाट वञ्चित हाम्रो मंगोल समुदायलाई सबैलाई बनाएको छ, तर सबैभन्दा 1910 को कानुनले शिक्षाबाट वञ्चित, रोजगारबाट वञ्चित, बोल्नबाट वञ्चित, लेख्नबाट वञ्चित, घरबारबाट वञ्चित बनाएको चाहिँ 1910 को जङ्गी कानुनले, जसको मार आज पनि हामी तामाङ समुदायले भोगिरहेका छौँ। जति पनि हिजोको दिनमा तपाईँको इन्टेलिजेन्ट पढी लेखेको तामाङहरू आए सबै दार्जिलिङबाट आए। किन भन्दाखेरि त्यहाँनिर दार्जिलिङ भनेको 3 ताक नेपालकै रहे तापनि त्यो चाहिँ तपाईँको ईस्ट इन्डिया कम्पनी ब्रिटिस सरकारको स्वामित्वमा चलिरहेको थियो। त्यतिखेर भारतवर्ष गुलामी, ब्रिटिसको गुलामी थियो, अन्डरमा चलिरहेको थियो। 3 ताक जति पनि इतिहासमा तपाईँले भोलि खोज्नु भने, यो भाइ बहिनीले खोज्नु भने विभिन्न कालखण्डमा राई विद्रोह, मगर विद्रोह, लिम्बू विद्रोह, नेवार विद्रोह, थारू विद्रोह, तामाङ विद्रोह, विभिन्न विद्रोहहरू छन्। सरकार पक्षसम्म एकतन्त्र शासनवादीहरूसँग लडेको इतिहासहरू छ हाम्रो पुर्खाहरूले। त्यो लड्ने क्रममा विभिन्न जालजेलमा परेर हार खाएपछि ज्यान बचाउन भाग्न सक्नेहरू भारत पसेका थिए। अहिले जसलाई चाहिँ हामी भारतवर्ष इन्डिया भन्छौँ त्यहाँ गएका थिए। त्यतिखेर चाहिँ भारतवर्षमा इस्ट इन्डिया कम्पनीले राज्य गरिरहँदाखेरि इस्ट इन्डिया कम्पनीमा तपाईँको नेपालमा जस्तो पढ्न अधिकारबाट वञ्चित त्यस्तोहरू थिएन। त्यहाँ पढ्न पाउँथ्यो केही मात्रामा, यहाँ जति त्यति तपाईँको कठोर शासनहरू थिएन। र त्यतिखेर पढेको बुद्धिजीवीहरूले आएर चाहिँ यहाँनिरको विभिन्न क्रान्तिहरू गरेका छन्, बुझेको कुराहरू सिकाउने आँटहरू जमर्कोहरू गरेको छन्। त्यो बेला सिकाउँदा धेरै मान्छेहरू तपाईँको चाहिँ बलिदानी दिएको इतिहासहरू छ। कतिवटा इतिहास त तपाईँ हामी सामु छैन। त्यो इतिहास खोज्ने र कोर्ने हिम्मत र जमर्को गरेको भनेको मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले हो। योभन्दा अरू कसैले गर्न सक्दैन। त्यसैले हामी तपाईहरुलाई के आह्वान गर्न गर्दछौं, आग्रह गर्दछौं भन्दाखेरि मंगोल सिद्धान्त के हो, मंगोल को हो, हाम्रो रेस अस्तित्व के हो त्यो बुझेर चाहिँ एक ढिक्का भएर यो हाम्रो नीलो र पहेँलोमा सेतो तारा र खुकुरी उतान परेको झण्डा बोकेर हामी मंगोल हौं भनेर एकजुट भएर आउनुस्। हामी मुक्ति दिन सक्छौं। मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले मुक्ति दिन सक्छ, यो देशको चाहिँ नक्सा बदल्न सक्छ भनेर हामीले जमर्को गरिरहेछौं। तपाईले साथ दिनुस्, तपाईले हामीलाई काँधमा काँधमा साथ दिनुस्, हातमा हातमा साथ दिनुस्, पाइलामा पाइलामा साथ दिनुस्। यो देशमा हामीले सुनौलो नेपालको परिकल्पना गर्न सक्छौं मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले। त्यसैले तपाईहरुको घर दैलो हामी आइरहेका छौं र 3 ताक पढी लेखेकाहरूले आएर चाहिँ यहाँनिर शासन सत्ताधारीहरूसँग लडाई गरेर अहिले हामीले जुन चाहिँ बोलिरहेको, अहिले हामीले गर्व गरिरहेको सम्भव बनाउन सफल भएका छन्। तर अस्तित्वको कुरा कसैले हामीलाई सिकाउनु भएन। त्यहाँ के मात्र सिकायो भने म तामाङ भनेपछि मेरो हुल एकतिर, राई भनेपछि राईको हुल एकतिर, मगर भनेपछि मगरको हुल एकतिर मात्र बनाइदियो आजको परिवेशसम्म आउँदा पनि। तर मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले हामी कोही फरक छैनौं, सबै एउटै हौं, एक ढिक्का हौं, युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूले रोप्नु भएको बिउमा झण्डा मुनि सबै आउँ भनेर चाहिँ हामीले आह्वान गरिरहेका छौं। यो बाहेक तपाईको यो देशमा, यो संसारमा मंगोलको मुक्ति छँदै छैन। त्यसैले आजैबाट तपाईहरुले भन्नुस्, म जनजाति होइन, म आदिवासी होइन, म मतवाली होइन, म भोटे होइन। जसले भन्छन् मुखमा तपाईले औँला उठाएर भन्नुस्, म चाहिँ मूलवासी मंगोल हो यो देशको, तिम्रो उत्पत्ति स्थान कहाँ हो भनेर सोध्नुस्।
ऊ तपाईँको अगाडि बोल्न सक्दैन। तपाईँलाई उहाँले बोलेको कुरामा असहज उत्तर पाउनु भएन भने फोन नम्बर छ हाम्रो यहाँ जिगत ड्यासिङजीको, हाम्रो लिनुहोस्, हामीसँग भेटाउनुहोस्, कुरा गराउनुहोस्। हाम्रो चाहिँ क्यामराम्यान जर्नलिस्ट अगाडि राखेर हामी उहाँहरूसँग कुरा गर्छौँ टेबलमा टेबल, र साइन्सले दिएको विश्वले दिएको प्रमाणलाई अगाडि राखेर हामी कुरा गर्न तयार छौँ। त्यसैले आज एउटा हामी मङ्गोल बनौँ, हामी मूलवासी मङ्गोल हौँ भनेर गर्व गरौँ। हामी तामाङ, फल्ना राई, फल्ना लिम्बू भनेर हामीले त्यो कहिले पनि एक अर्कालाई हेर्ने दृष्टिकोण आजसम्म थियो भने त्यसलाई अन्त्य गरौँ। अब चाहिँ हामी चाहिँ सबै एउटै छौँ। जस्तो तपाईँ हामी सबै एउटै हो। एउटा छ नि घरमा 5 वटा भाइ भने जेठा गोला, माइला गोला, काइला गोला, ठाइला गोला, पाडाङ धिमुलले, त्यस्तै हो। राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मचे, धेमाल भनेको सबै एउटै बाउ र आमाको सन्तान हो। विभिन्न कालखण्डमा चाहिँ हामीलाई विभाजित गरिदियो। यो हात एक ढिक्का भयो भने के भयो, बल भयो नि। मैले एउटा औँला यो त जसले पनि भाँचिदिन्छ नि। यो एक ढिक्का हुन नदिनको लागि तपाईँ हामीलाई विभिन्न उसमा विभाजित गरिदियो। त्यो राईको अनुहार गुरुङसँग मिलेर हुन्छ, गुरुङको अनुहार तामाङसँग मिलेर हुन्छ, तामाङको अनुहार मगरसँग मिलेको सबैसँग मिलेर हुन्छ। जबसम्म चाहिँ म तामाङ समुदायको हो भनेर नभनीसम्म थाहा नै अनुहार हेरेर हामीले छुट्याउन सक्दैन। हामी एउटै आमाको, एउटै बाउको, एउटै उत्पत्ति भएको हाम्रो चाहिँ पुर्खाको सन्तान हो। त्यसैले हामी के हो त? के हो हामी? मङ्गोल, मूलवासी मङ्गोल। अहिले तपाईँहरूको अगाडि हामी हुँदा त स्वर निकाल्नु डराउनुहुन्छ, भोलि एक्लै हुँदा के गर्नुहुन्छ तपाईँले? आँट गर्नुहोस् न, हामी मूलवासी मङ्गोल हो भनेर, तब मात्रै मुक्ति हुन्छ कि। 3 ताक ब्रिटिसलाई भगाउन विभिन्न युद्धहरू लडे भारतमा, इन्डियामा, धेरै शहीद भए। त्यहाँनिर 3 ताकका पश्चिम बङ्गालका कलकत्ताको एउटा नेता जन्मिनु भएको थियो। 3 ताक भारतमा विद्वान पढी लेखेको भनेको सुभाष चन्द्र बोस, महात्मा गान्धी, नाथुराम गोडसे, धेरै पढे व्यक्ति। उहाँले नै ब्रिटिसहरूलाई चाहिँ भारत छोड आन्दोलन सुरु गर्नुभयो। त्यहाँ धेरै मान्छेले बलिदान दिएका छन्, शहीद भएका छन्। 3 ताक पश्चिम बङ्गाल कलकत्ता समुदायबाट जन्मिनु भएको नेताजी सुभाष चन्द्र बोस हुनुहुन्थ्यो। आजसम्म उहाँको मरेको छन् कि जिउँदछन् भने ठेकान छैन इतिहासमा कहीँ पनि। उहाँले के भनेको थियो भने सरल र सभ्य भाषामा हिन्दीबाट भनेको थिए, तुम मुझे खून दो मैं तुझे आजाद दूंगा भनेको थियो। त्यहाँको जनसमुदायलाई सम्बोधन गर्यो। त्यो भन्नुको अर्थ के हो भने तिमीहरू मलाई साथ देऊ, रगत दिनु पर्यो रगत देऊ, तर म भारतवर्ष हाम्रो देश म तपाईँहरूलाई स्वतन्त्र पारेर सुम्पिन्छु भनेर नेताजी सुभाष चन्द्र बोसले भन्नुभएको थियो। त्यसै गरी हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले पनि सन् 1989 को जनवरी 1 मा मङ्गोलवादको बिउ रोपेर उहाँले त्यही भन्नुभएको थियो, मङ्गोल एक हुनुहोस्, यो देशबाट सामन्त भ्रष्टाचारी भाग्छन् लुरु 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 कामेर भन्नुभएको थियो। त्यसैले हामीले उहाँको त्यो सम्मानलाई, त्यो शब्दलाई हामीले सम्मान गरेर अघि बढ्यौँ भने यो देशमा, यो विश्वमा मङ्गलवाद आउन टाइम लाग्दैन। र विभिन्न कालखण्डमा नेपाल, भारत हुँदै नेपाल आएका र नेपालमा बसेकाले के गरे, बाँच्नका लागि, जिउनका लागि एउटा यस्तो मन्त्र फ्याँक्यो जो सत्य नै छैन, धार्मिक मन्त्र, धार्मिक क्रान्ति। तपाईको के छन् भन्दाखेरि अहिले टोयलेटमा लगेर, टोयलेट भने के हो, दिशा पिसाब गर्ने ठाउँ हो नि त, होइन? त्यहाँ लगेर देउता एउटा फोटो टाँच्दिन के गर्छौँ हामी? ढोक्छौँ, दिशा पिसाबै गर्न छोड्छौँ। यो एउटा भ्रमको तपाईँको चाहिँ षड्यन्त्र फ्याँक्दियो कि तपाईँ हामी भित्र फुटाउन, तपाईँ हामी भित्र राज गर्ने एउटा भ्रमको धार्मिक षड्यन्त्रको जाल फ्याँक्दियो। र मासिने जातमा हामीलाई तामाङलाई किन राख्यो भने अब फेरि म त्यहाँ आउँछु फर्केर। नेपालको इतिहासमा हेर्नुहोस्, तामाङ समुदायले कहिले धर्म परिवर्तन गरेका छैन। त्यो बेला हार खाँदा पनि तामाङ विद्रोह गर्दा, हार खाँदा पनि राई विद्रोह गर्दा पनि, गुरुङ विद्रोह, लिम्बू विद्रोह, मगर विद्रोह गरेर हार खाँदा पनि विभिन्न समुदायले बाध्यता भएर देश छोडेर कति मरे, कति के भए, धर्म परिवर्तन गरे। तर तामाङले गरेन। तामाङले धर्म परिवर्तन नगरेकै उसमा तपाईँको हामीलाई चाहिँ तपाईँको
मासिने जातमा राखेको एउटा तथ्य इतिहासहरू तथ्य प्रमाणहरू छ। हामी तपाईँको बुद्धिसै भएर बस्यौँ, बुद्धिसै संस्कारलाई अँगाल्यौँ, बुद्धिसै भएर मर्यौँ, बुद्धिसै भएर जन्म्यौँ। हाम्रो धर्म के हो? बुद्धिस्ट हो। संस्कृति संस्कार के हो? बौद्ध हो। बुद्धिस्टमा बोम्बो छ नि त, हाम्रो छैन? बौद्ध हो। यो बिर्सिनु नि हामीले। यो कुराहरू सिकाउँदैन धेरै मान्छे। काङ्ग्रेसले नि सिकाउँदैन, एमाले नि सिकाउँदैन, राप्रपाले नि सिकाउँदैन, माओवादीले। उनीहरूले के भन्छन्? नेपाल भनेको 36 जात 36 वर्ण सबैको के हो? साझा फुलबारी हो, हामी नेपाललाई यस्तो गर्छौँ भने यो कुरा सिकाउँदैन। किन भन्दाखेरि सबै कुरा हामीलाई सिकायो भने त हामी त उनीहरूभन्दा जान्ने हुन्छ नि, उनीहरूलाई पुग्दैन नि त, होइन? त्यो भएर सिकाउँदैन। त्यो कुरा कसले सिकाउँछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले मात्र सिकाउँछ। त्यसैले हामीले अस्तित्वको खोज गर्नु अति जरुरी छ, अस्तित्वको कुरा बुझ्नु अति जरुरी छ। र त्यो कालखण्डमा तामाङ समुदायले तपाईँको चाहिँ धर्म परिवर्तन नगरेको हिसाबले पनि मासिने जातमा राखेको तथ्यहरू छ। र अर्को कुरो, तामाङ समुदायले अहिले पनि घेवाहरू गर्दा राति गर्छ। किन थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? घेवा गर्दा राति गर्छ नि, हो कि होइन? तपाईँहरूको यहाँ के गर्छ? राति गर्छ। राति गर्छ। राति किन गरे त भन्ने पनि त्यसको एउटा लजिक र एउटा तथ्य प्रमाणहरू इतिहासहरू छ। दिउँसो तपाईँ किन गर्यो भन्दाखेरि हामीले धर्म परिवर्तन गरेनौँ। हाम्रो धर्मले के भन्छ भन्दाखेरि घेवा गर्नुपर्ने, नुह गर्नुपर्ने, राप्ने गर्नुपर्ने भन्ने छ नि त। त्यो लजिकहरू हामीले त्यो उहरू अहिले पनि फलो गरिरहेको छौँ नि त। त्यो शास्त्रले भन्ने कुरा हो र त्यसैले हामीले फलो गरिरहेका छौँ। र त्यसमा राति गर्नुको अर्थ के थियो भन्दाखेरि तपाईँको अहिले विज्ञ विद्वानहरूसँग बसेर हामीले निकाल्यो भने त्यो कुराहरू आउँछ। मैले पनि 2-4 जना विज्ञ विद्वान मेरो बुद्धिस्ट साथीहरूसँग बसेर के हो त भनेर म चाहिँ एकदम जिज्ञासु राख्ने मान्छे हो कि, त्यसले सोद्धाखेरि उहाँले यो तथ्य प्रमाण र हरेक व्यक्तिले भनेको कुरा पनि सत्य हुन्छ भन्ने छैन र किताबमा लेखेको कुरा नै सबै सत्य हो भन्ने छैन। हरेक चिजलाई आफ्नो दृष्टिकोणले हामीले बुझ्ने र विचार गर्ने जमर्को चाहिँ हामीले गर्नुपर्छ। बिकज सबैलाई हामीलाई भगवान त हामीले देखेको छौँ, शक्ति त छ एउटा, त्यो कसैले नदेख्ने। सबैलाई हामीलाई के दिएको छ? दिमाग दिएको छ, आँखा दिएको छ, सबै दिएको छ नि। यो सही ठाउँमा प्रयोग गर है भनेर दिएको। यो फोरे त पक्कै गिडी निस्किन्छ, त्यसैले दिमाग भनेको छौँ हामीले, होइन? साइन्सले पनि त्यही भनेको छ। पक्का त्यो झिकेर राखिदियो चाहिँ त तपाईँको शून्य हुन्छ नि, मान्छे चलबल हुन्छ, पक्कै त्यो दिमागै हो। त्यसले गर्दाखेरि लेखेको कुरा, बोलेको कुरा र देखेको कुरा नि सत्य हुँदैन है भनेको छ। त्यो आफूले विश्लेषण गर्ने, आफूले मनन गर्ने हो, तब मात्रै तपाईँ पक्का हुन्छ। र उहाँहरूसँग र विद्वानहरूसँग बसेर मैले कुरा गर्दाखेरि के बुझेँ भन्दाखेरि तामाङले राति घेवा गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो बेला हामीले धर्म संस्कार संस्कृति नछोडेको भएर हाम्रो धर्म संस्कार संस्कृति सबै जलाए, तर पनि गरिरहेको लजिकहरू त थाहा हुन्छ नि, देखेको चिजहरू त्यसैलाई फलो गरिदिएको गर्दाखेरि के भयो भन्दाखेरि त्यतिखेर दिउँसो गर्दाखेरि तपाईँको दिउँसो गर्न नदिने भयो। शासन सत्ताधारीहरूले तपाईँको दिउँसो गर्न नदिनु भएर झ्याल ढोका ड्याममा थुनेर राति टङ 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 गरेर गर्ने। त्यसैले घेवा राति गर्ने चलन भएको भनेको त्यतिखेर हो। सामन्ती सत्ताधारीहरूको डरले गर्दाखेरि घेवा राति गर्न बाध्य थियो। हिजो आज के गर्छ? दिउँसै गर्छ। हाम्रोतिर दिउँसै गर्न थालेछ। तपाईँहरूको यहाँ के छ थाहा छैन। त्यतिखेर तपाईँको ढोका थुनेर गर्न एउटा बाध्य थियो, मजबुर थियो। भित्र सुन्दै नसुने गरी डङ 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 ढोका थियो। किन त्यो सुनेपछि आएर त्यो घरमा तपाईँको सैनिक आएर पक्रेर लाने, काट्ने, मार्ने चलन थियो। तर अहिले ओपनली गर्न थालेछ, ओपनली गर्छन्। त्यो कारणले पनि हामी तामाङहरूलाई चाहिँ मासिने जातमा राखेको भन्ने तथ्य प्रमाणहरूले देखाउँछ। त्यसैले अब चाहिँ हामी चाहिँ मूलवासी मङ्गोल हौँ भन्ने जमर्को भयो र हामीले सधैँ सुशासित भएर सोच्ने, अनुशासनमा बसेर सोच्ने र यो देशलाई कसरी लिड गर्न सक्ने भन्ने जमर्कोहरू हामीले गरौँ। र एउटा म अब अन्तिममा एउटा सानो उदाहरण दिन्छु। यो देशमा हामी कति तपाईँको अन्धकारमा बसेका थियौँ नि, थियौँ नि। कुलमान घिसिङ आयो, उसले के गरिदियो? त्यत्रो लोड सिङ 18 घन्टा 20 घन्टा लोड सेडिङ भएको पनि उसले चुट्कीमा जादु जस्तो साफ गरिदियो र त्यत्रो नोक्सान बेहोरिरहेको नेपाल विद्युत प्राधिकरणलाई उसले मुनाफामा लगिदियो। भन्नुको अर्थ के हो भन्दाखेरि जसको देश हो उसलाई माया हुन्छ। तपाईँको घरमा जति तपाईँले बनाएर घरमा माया हुन्छ, तपाईँको छोराछोरीलाई पनि हुँदैन, किनभने त्यसमा तपाईँको पसिना मेहनत बग्या हुन्छ, उसलाई त्यति माया हुन्छ।
भन्नुको अर्थ कुलमान घिसिङ पनि यो देशको मूलवासी मंगोल भएको भएर उनले अन्धकारमा राख्न चाहेन नेपाली जनतालाई भनेदेखि यो देशको परिवर्तन पनि अब कसले गर्न सक्छ त भन्दाखेरि मूलवासी मंगोल आयो भने मात्र यो देश समृद्ध सुनौलो बनिन सक्छन् हुन्छन् अदरवाइज नो वे यसरी चल्छ। अब एमसीसी पास भयो यो भन्दा नि दर्दनाक हुन्छ। एमसीसी भनेको तपाईको सेम भारतमा 3 ताक पनि इस्ट इन्डिया कम्पनी भनेर ब्रिटिस आयो, म तेरो देश खान्छु करलप्पै गुलाम बनाउँछु भनेर आएको न, मलाई व्यापार गर्न सानो ठाउँ देऊ भनेर आएको। इस्ट इन्डिया कम्पनी भनेर कलकत्तामा खोलेको थियो ब्रिटिसले, हुँदा हुँदै आफ्नो साम्राज्य विस्तार गुलाम बना। त्यस्तो एमसीसी च्यालेन्ज भनेको पनि एउटा मैले चाहिँ एउटै शब्दमा भन्नु पर्दाखेरि नेपाललाई ध्वस्त पार्न आएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा कम्पनी हो। त्यही हो सेम। मान्छेले भन्छन् अनेक किसिमको भ्रम छरेछन्, एउटै शब्दमा बोल्नु पर्दा नेपाललाई ध्वस्त पार्न। त्यसले गर्दाखेरि हामी अब सजग हुनुपर्छ, सतर्क भएर 21औं शताब्दीको मूलवासी मंगोल जस्तो भएर आफ्नो हक र अधिकारको लागि फाइट गर्न सक्नुपर्छ। तब मात्रै हाम्रो मुक्ति हुन्छ। अदरवाइज यहाँ हाम्रो मैले अघि नै भने भुटानी शरणार्थी रोहिङ्ग्या मुसलमान जस्तै हुन्छ। हामी लेखिराख्नुहोस् तपाईले, अहिले नै हामीले आवाज उठाउन सकेन भने त्यो हुन्छ दुरो सत्य हो। त्यसैले हामीहरू तपाईले जानेको जस्तो तपाईहरु यति हुनुहुन्छ, मेरो लागि त 1 लाख बराबर हो, किनभने तपाईले यही कुरा गरेर 2 जनालाई सिकाउनुहुन्छ, उनले तपाईको 20 जनालाई सिकाउँछ, 20 जनाले 40 जनालाई सिकाउँछ। यसरी नै मंगोलवाद हामीले फैलाउँछ। र हाम्रो संगठन धेरै यो प्रश्न पनि गर्ने गरेछ, कतिले मलाई बागमती प्रदेश भएको भएर मलाई फोन गरेर नि सोध्ने गर्यो, हैन तपाईहरुको संगठन त किसानले चलाइछ, यो त्यो खाली गाली गर्छ भने। हामीले कसैले गाली गर्न हो, हामीले गाली गर्छौं, औला उठाउँछौं, कहाँनेर उठाउँछौं भन्दाखेरि भ्रष्टाचारको खिलाफमा। भ्रष्टाचारलाई हामीले औला चाहे त्यो मेरो बाउ नै किन होस्, छोरै किन नहोस्, म किन नहोस्, औला उठाउनु पर्छ। भ्रष्टाचारको विरुद्धमा औला उठाउँछ। र हाम्रो संगठन भनेको जातीय संगठन होइन, यो देशमा सुनौलो नेपालको परिकल्पना गर्न सक्ने संगठन हो, जसले चाहिँ तपाईको भोलिको दिनमा हाम्रो नाता नातिनीको पालामा, हाम्रो छोराछोरीको पालामा चाहिँ सिंगापुरसँग, जापानसँग, कोरियासँग काँध मिलाएर ल हेर मेरो देश पनि भनेर चाहिँ काँधमा काँध ठेल्न सकोस् भन्ने चाहिँ एउटा जमर्को गर्ने चाहिँ हाम्रो संगठन हो। र धार्मिक कुरामा हामीले कहिले डिबेट गर्दैन, किन हाम्रो यहीँनिर नारा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार। यदि तपाईहरुलाई पनि कसैले चाहिँ यो संगठनको सदस्य लिइसकेर तपाईहरुको संगठनले त धर्मको कुरा गर्दा रहेछ, यो कुरा गर्दा रहेछ नि, होइन त्यो गलत हो भन्नुस्। हाम्रो विधानमा त्यो छँदा पनि छैन। र हाम्रो संगठनले गोपाल गुरुङजीले प्रश्न भनेको छ ब्यानरमा, हेर्नुस् लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेको छौँ। हामीले कुनै धर्मलाई ठेस पुर्याएर हामीले गरेका छैनौँ। किनभने राजनीतिले के भन्छ, हाम्रो संगठन भनेको तपाईको संगठन मात्र नरहेर हाम्रो विधानमा के छ नि, यो राजनीतिक संगठन पनि है भनेर प्रश्न लेख्नु भएको छ। र विश्वको इतिहासलाई केलाउने, त्यो देशमा विकास गर्ने हो, त्यो देशमा तपाईको चाहिँ शासन सत्तामा जाने, त्यो देशको चाहिँ ऐन लेख्ने भनेको के हो भन्दाखेरि विश्वले के भनेको छ कि त तिमी चुनाव लडेर पार्लियामेन्ट हाउसमा जाऊ, सांसद भवनमा, अनि त्यो देशको सुनौलो तिमीहरूले चाहिँ कानुन लेख, व्यवस्था लेख भनेको छ एउटा। दोस्रो कुरो, कानुनी राजनीतिबाट त्यो तिमीलाई सही नभएको शासन व्यवस्थालाई परिवर्तन गर भनेको छ। तेस्रो कुरा के हो भने सशस्त्र जनविद्रोह। सशस्त्र जनविद्रोह भनेको हात हतियार लिएर उठ्नु हो, र हामी हात हतियार लिएर उठ्ने पक्षमा छँदैछौँ। यदि त्यो भन्दै गर्दा फेरि हामी फेरि खुट्टा कमाएर लुकलुक भएको होइन। देशमा आवश्यकता परे, खाँचो परे ब्रिटिश गोर्खा भनेर त अरूको लागि लड्न जान्छ भने यो देशको संरक्षण, यो देशको अस्तित्व जोगाउन लागि मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले त्यो घोप्टेको खुर उत्तन पार्नु नि बेर लाउँदैन। त्यसैले हामीले कसैले तपाईलाई धर्मको विषयमा वकालत गर्छन् भने नि सिधै भन्नुहोस्, हाम्रो धर्मनिरपेक्षलाई सम्मान गर्छौँ, हामीले आदर गर्छौँ। चाहे तिमी धर्म मान नमान हामीलाई आपत्ति छैन, तर यो देशमा मूलवासी मंगोल भएर चाहिँ बाँच्न पाऊँ, हाम्रो अस्तित्व लेख्नुपर्छ भनेर मात्रै भन्नुहोस्। त्यति भनेपछि त्यो मान्छे बोल्दैनन्। र यति भन्दै मैले धेरै लामो पनि बोलेँ। हाम्रो नेताजीले, सर्वोच्च सभाको नेताजीले नि बोल्नुहुन्छ, केही कुराहरू राख्नुहुन्छ। यो प्रशिक्षण भनेको हाम्रो प्रारम्भिक एउटा प्रशिक्षण हो, र हामीले बागमती प्रदेशले एउटा यस्तो स्मार्ट भिजनहरू अगाडि सारेको छ र स्मार्ट प्रशिक्षणको कार्यक्रमहरू ल्याउँदैछन्। हाम्रो 20 जना स्मार्ट तपाईको चाहिँ प्रशिक्षण दिने टिचर्सहरू चाहिँ हामीले बनाउँदैछौँ 13 वटा जिल्लाबाट। त्यतिखेर चाहिँ हामीले तपाईको छुट्टै किसिमको स्मार्ट, मैले अघि नै भने नि 21औं शताब्दीको जस्तो हामीले चाहिँ प्रशिक्षणहरू दिन्छौँ।
विशेष स्पेसलिस्ट हामीले चाहिँ 20 जना खटाउँदैछौँ विभिन्न जिल्लामा, 13वटै जिल्लामा। त्यसले गर्दाखेरि आज मैले यति नै बोलेँ होइन। र तपाईँहरूले बुझिहाल्नुभयो होला। मुख्य कुरो बुझ्नु अति जरुरी छ कि हाम्रो अस्तित्व के हो, त्यो पक्कै तपाईँले बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने हाम्रो जिगज, हाम्रो चाहिँ यहाँ ड्यासिङजी हुनुहुन्छ, उहाँसँग तपाईँहरूले सम्पर्क गर्नुहोस्। यहाँ किताबहरू छ, कतिले लानु भएको छैन भने किताबहरू लगेर पढ्नुहोस्, त्यसलाई अध्ययन गर्नुहोस्। र हामीले तपाईँहरूलाई के भन्दै गरिरहेको छु भन्दाखेरि यो किताब मैले पनि धेरै फ्रीमा बाँडेँ, यो मलाई भन्न कुनै आपत्ति लाग्दैन, म भन्छु। र धेरै हाम्रो सङ्गठनमा फ्रीमा बाँडे यो किताब। यो सिधै पाएको चिज के हुँदो रहेछ भन्दाखेरि सुनै भए पनि महत्त्वै हुँदैन रहेछ। किनेपछि त उसले सुन किने पनि उसले त के कानमा लाउने, कि नाकमा लाउने, कि हातमा लाउने, कि गलामा लाउने बनाउँछ नि, सिधै पायो लग्यो, उसले थन्काइराख्यो बाकसमा। त्यस्तै हामीले यो पनि धेरै सिद्धैमा बाँड्यौँ। यो चाहिँ अब तपाईँहरूलाई हामीले यहाँ हाम्रो जिल्लाले कति राखेका छन् त्यसको मोल तोकेर, मोल हालेर, तपाईँले पढ्नु भएको छैन, अध्ययन गर्नु भएको छैन भने म आग्रह गर्न चाहन्छु मोल हालेर किनेर लानुहोस्। किन अघि मैले भने तपाईँले बनाएको घरमा तपाईँको छोरालाई नै चित्त बुझेको हुँदैन। जति तपाईँलाई माया हुन्छ उसलाई भन्दा उसले ढोका लाउँदैन, ड्याम्मै लाउँछ। तपाईँलाई त्यो ढोका लाउनु बिस्तारै लाउँछ। किन? तपाईँको पसिना त्यहाँ परेको छ नि। हो, त्यसै गरी म के आग्रह गर्न चाहन्छु भने यसको मूल्य पनि धेरै छैनन्। उहाँले कति निर्धारण गर्नुभएको छ, यो लगेर किनेर पढ्ने गर्नुहोस्। पसिना भिजेपछि के हुन्छ, माया लाग्छ कि के चाहिँ रहेछ त, मैले त यति पैसा त तिरेँ, केही त छ, जेसुकै होस् केही नभए पनि एकछिन पढौँ भन्ने त लाग्छ नि। तर म ग्यारेन्टी के गर्छु भने यो किताब तपाईँले एउटा पान्ना पल्टाउनु भयो भने तपाईँ कन्टिन्यू जानुहुन्छ। मलाई निन्द्रा नलाग्दियो हुन्थ्यो, अरू काम गर्न नपाए हुन्थ्यो भन्ने लाग्छ। त्यसैले यसको मोल तिरेर तपाईँले किनिदिनुहोस्। यो किताबको पनि एउटा सम्मान हुन्छ, इज्जत रहन्छ। र हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले लेख्नु भएको ज्ञान पनि सबैसँग पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यति भन्दै आज यो जुन चाहिँ मलाई प्लेटफर्म दिनुभयो हामीलाई, यहाँसम्म आएर निमन्त्रण गरेर